Talit Kavas. न्याय समानता र परिवर्तनका आवाज कार्यक्रम दलितका आवाजमा स्वागत छ। दर्शकवृन्द, म विनोद विश्वकर्मा। हामी पूर्व पश्चिम उत्तर दक्षिण जहाँका पनि शोषित पीडित र दमित आवाजलाई उठाउने गर्छौँ कार्यक्रम दलितका आवाजमा। देशमा स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ र विभिन्न ठाउँमा जनप्रतिनिधिहरू आइसकेका छन्। कतिपय ठाउँमा दलित समुदायका मानिसहरूले पनि प्रतिनिधित्व गरिसकेका छन् भने कतिपय ठाउँहरूमा पराजित पनि बन्नु परेको अवस्था छ। यो सन्दर्भमा अब विशेष गरी संविधान कार्यान्वयनको पाटो बाँकी छ र संविधान कार्यान्वयन गर्दा नेपालमा दलित समुदायसँग सम्बन्धित युवाहरूको अवस्था के छ र ती युवाहरूले के कस्तो भूमिका खेल्नुपर्छ? आज हामीसँग हाम्रा पाहुना हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घका युवा नेता राम नेपाली। कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद विनोदजी। अहिले यो पहिलो चरणको दोस्रो चरणको स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि त्यो निर्वाचनलाई कसरी नियाली राख्नु भएको छ यहाँहरूले? होइन, यो अब तपाईँलाई सुरुवातकै कुरा गरौँ। हामी एउटा पार्टीसँग आबद्ध भएका युवा शक्तिहरू हौँ, जहाँ हामीलाई एज अ दलित भनेर पनि चिनिन्छ र पार्टीले लिएको विचारअनुसार, पार्टीले बनाएको विधानअनुसार चाहिँ हरेक निर्वाचन क्षेत्रमा दलितहरूलाई कसरी लाने भन्ने कुरा चाहिँ पार्टीको प्रष्ट भएन क्या। अझै पनि हाम्रै पार्टीभित्र, कङ्ग्रेसभित्र पनि दलितहरूलाई दलितकै अवस्थामा हेर्ने, काहीँ पनि छाती फुलाएर चाहिँ नेपाली कङ्ग्रेसले दलितको उम्मेदवार बनाउनै सकेन। एउटा दलित राख्नुपर्छ है, संविधानमा समावेशी छ, त्यसर्थले कुनै छेउतिर लगेर चाहिँ दलितलाई एउटा सदस्यता दिनुपर्छ है भन्ने छ। समग्र दलितको क्यान्डिडेट बनाउँदाकोमा चाहिँ पार्टीभित्रमा आफै आपत्ति व्यक्त गरिराखेको छ। यसले चाहिँ दलितहरूलाई प्रष्ट स्पेस दिएको छैन। उम्मेदवारीमा पनि हेर्नुहुन्छ नि, तपाईँको महिला अनिवार्य भनेको छ बाध्य छैन, तपाईँको अध्यक्ष त पुरुष नै होलान्, महिला पनि भइरहेका छन्। त्यसमध्ये अध्यक्षमा महिला र पुरुषलाई दिएर उपाध्यक्षमा एउटा दलितलाई दिए भने त हुन्थ्यो नि त, त्यसले पनि एउटा दलितको समावेशिता देखाउँथ्यो नि। यो समग्रमा हेर्दाखेरि अहिलेको निर्वाचनमा दलितहरूको उपस्थिति सम्मानजनक छैन। तर विशेष गरी सुरुदेखि नै नेपाली कङ्ग्रेस त आफूलाई ठुलै प्रजातान्त्रिक पार्टी भनेर भन्छ नि। यो एकदम सही कुरा हो विनोद सर। बिपीले एकचोटि भन्नुभएको थियो, हामी प्रजातन्त्रको निम्ति लडिराखेका छौँ। जुन दिन यो देशमा प्रजातन्त्र आउँछ नि, त्यसपछि पार्टीमा सुकिला मुकिलाहरू, पैसाहरूको बढी चलखेल हुन्छ, धन भएका र पुँजीवादीतिर चाहिँ कङ्ग्रेस परिवर्तन हुन्छ। त्यति बेलामा चाहिँ सच्चा कार्यकर्ताले चाहिँ विद्रोह गरेर पार्टीलाई समाजवादी धारमा हिँड्नुपर्छ, बिपीले देखेको सपनामा हिँडाउनुपर्छ भन्ने अहिले पनि बिपीको लेखान्त छ। यही परिस्थितिलाई तपाईँको हेर्ने हो भने कङ्ग्रेसमा त्यो किसिमको अभाव छैन क्या। हामीसँग प्रजातन्त्रले हराइराखेको छ पार्टीभित्र, कसरी प्रजातन्त्र खोज्ने? अब पार्टीमा चाहिँ त्यस्तो किसिमको सुकिला मुकिलाहरू बढी हुन थालिसके, अब सबै युवा मिलेर पार्टीभित्र एक किसिमको विद्रोह गर्नुपर्छ, जहाँ दलितका अधिकार सुनिश्चित हुन्, महिलाका अधिकार हुन्, पिछडिया वर्गका अधिकार सुनिश्चित हुन् भन्ने कुरामा हामी अगाडि बढ्नुपर्छ भनेर अहिले हामी धेरै साथीहरूसँग छलफलमा छौँ। दलितदेखि सबै साथीहरू भनौँ न, दलित मात्रै नभनेर युवा सम्पूर्ण साथीहरूसँग हामी छलफलमा छौँ। अहिले काङ्ग्रेसभित्र पूर्ण रूपमा प्रजातन्त्र छ भनेर म चाहिँ व्यक्तिगत रूपमा म त विचार दिन सक्दिनँ। अझ पनि त्यसमा खास गरी जो दलितभित्रका पनि सुकिला मुकिला दलितहरूको वर्चस्व चाहिँ छ, उहाँहरूमा एउटा कस्तो किसिमको न्यारो कन्सेप्ट छ भने, हामीभन्दा चाहिँ अलि एजुकेटेड दलितहरू अथवा युवा दलितहरू आइदिए भने हाम्रो स्थान चाहिँ लस हुन्छ कि भन्ने हाम्रा दलित साथीहरूलाई छ। अहिले पनि हेर्नु न, तपाईँको भर्खरै मन्त्रीमण्डल विस्तार हुँदाखेरि पनि लगभग दलितहरू नामबाट हट्ने अवस्था आइसकेका थियो। वास्तवमा हामी प्रजातन्त्रलाई विश्वास गर्ने, प्रजातन्त्रै हाम्रो जननी भनेर हामी जसरी एउटा विचारभित्र आबद्ध भएका छौँ, अधिकार त दिनु पऱ्यो नि। हामी पार्टीभित्र त पीडामा छौँ अहिले, अब हामीले त्यो किसिम चाहिँ अब बोल्नुपर्छ है, पार्टीमा सबै साथीहरूले बोल्नुपर्छ, दलितको मात्र होइन समग्र युवाहरूको राजनीति हेर्नु होला नि। अब 40 कटेका मान्छे नेभी सङ्घको अध्यक्ष हुन्छ, 50 कटेका मान्छे चाहिँ तरुण दलको अध्यक्ष हुन्छन्, होइन? यसले के देखिन्छ त भन्दाखेरि सङ्गठनभित्र कमजोरीहरू छन्। अब युवाहरू एक हुनु पऱ्यो, बोल्नु सक्नु पऱ्यो, आवाज राख्न सक्नु पऱ्यो कि हामी त्यत्रो चाहिँ निरङ्कुशताको विरुद्ध लडेको पार्टी, त्यत्रो 104 वर्ष राणा शासनसँग लडेको पार्टी, आज आफ्नै पार्टीभित्र चाहिँ यस्तो युवा शक्तिहरू विचलित अवस्थामा छन्, यसले प्रजातन्त्रलाई कमजोर बनाएको छ,
त्यस कारण यसको विरुद्धमा म अहिले पनि एबिसी टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई म आग्रह गर्न चाहन्छु, जसले चार तारे झन्डा मुनि बसेर रुखको वृक्ष मुनि बसेर आफूलाई प्रजातान्त्रिक शक्तिहरू मान्नुहुन्छ, उहाँहरूलाई म अपिल गर्न चाहन्छु, अब कङ्ग्रेसभित्र हामीले त्यो अध्याय सुरु गर्नुपर्छ जुन अध्याय हराएको छ। यसरी हेर्दाखेरि कङ्ग्रेसभित्र कहीँ कतै प्रजातन्त्र हराएको हो कि भन्ने महसुस चाहिँ मलाई लागेको छ। तपाईँहरूका नेताले भन्ला नि, तपाईँहरूमा पनि यो नेतृत्वको मोह पलायो यसरी भन्न थाले, यसरी बुझ्ला नि? अनि यस्तो पनि भयो कि तपाईँको काङ्ग्रेसभित्र अब देखिहालेको छ, हामीले पनि सोसल मिडियाहरूलाई हेरिराखेका छौँ, कङ्ग्रेसभित्र यस्तो किसिमको गुट र उपगुट चाहिँ क्रिएट भइराखेको छ। त्यो गुट र उपगुटमा पनि युवा साथीहरू चाहिँ कुन चाहिँ नेताको नजिक हुने त, यसको नेताको नजिक बसेर बोल्दाखेरि चाहिँ म आफू सेफ हुने हो कि भनेर हरेक युवा साथीहरूले त्यो सोचिराख्नु भएको छ क्या। त्यसलाई कसरी बुझ्ने, के भन्ने त्यसलाई? अनि यसलाई अझै पनि हुन्छ नि कङ्ग्रेसभित्र प्रजातन्त्रको अभ्यास भएको छैन क्या, अझै पनि निरङ्कुशता जस्तो देखिन्छ क्या। मैले चाहिँ कुनै नेताको विरुद्धमा बोल्यो भने मलाई चाहिँ पार्टीबाटै सक्दिने हो कि, मलाई भूमिका विहीन बनाइदिने हो कि भन्ने किसिमको डर अझै युवा साथीहरूमा छ। त्यो कुरा चाहिँ हामी युवाहरूले लिनुपर्छ। पार्टीमा स्वतन्त्र विचार राख्न सक्दिन जबसम्म नेपाली कङ्ग्रेसभित्र आउँदैन, तबसम्म यी अधिकारका कुराहरू यस्तै नै रहिरहन्छ। अहिले परिवेश पनि कुनै न कुनै नेतासँग सम्बन्धित रहेन भने आफ्ना समस्याहरू समाधान नहुने, अघि बढ्ने बाटोमा पर्खाल लाग्ने भन्ने खालका समस्याहरू पनि भोगिरहेका छन्। होइन, अब यस्तो पनि छ कि मैले तपाईँलाई अघि नै भने गुट र उपगुट छ स्वभावैले। कोही नेताहरू, कोही कार्यकर्ताहरू कुनै नेताको पछाडि भएनन् भने न त्यसले टिकट पाउँछ, न त्यसले चाहिँ कुनै प्रोसेसमा भाग लिन पाउँछ। त्यो अवस्था काङ्ग्रेसभित्र छ। तपाईँ हुनुहुन्छ कि हुन्न कुनै न कुनै गुटमा? तपाईँ पनि त हुनु होला नि। होइन, यस्तो छ, हेर्नुहोस्, म आफूलाई चाहिँ शुद्ध कङ्ग्रेस भन्न चाहन्छु। म कसैको पनि पछाडि गएर गुलामी गरेर चाहिँ मलाई यहाँ पुर्याइदियो भन्ने मलाई त्यो अपेक्षा पनि छैन। तर मलाई एउटा दृढ विश्वास के छ भने कुनै दिन भविष्यमा नेपाली काङ्ग्रेसलाई परिवर्तन गर्न सकिन्छ है, त्यो भन्ने आशा चाहिँ मसँग छ। र म सबै साथीहरूलाई आग्रह पनि गर्न चाहन्छु, यसरी हामी बसिराख्यौँ भने एउटा त काङ्ग्रेसकै इतिहास समाप्त हुनसक्ने डर पनि छ। विगतदेखि हेर्दै जाँदाखेरि हामी अहिले छिमेकीकै हेरौँ न, इन्डियाकै कुरा गरौँ, होइन, त्यत्रो विरासत बोकेको पार्टी आज चाहिँ परिवारवाद, आफन्तवाद, भ्रष्टाचार, यिनै कारणले गर्दाखेरि अहिले भारतीय जनता पार्टी जसरी आइरहेको छ, त्यो परिस्थिति नेपालमा सिर्जना हुन खोजिरहेको छ। त्यसर्थ म हाम्रो सबै लिडरहरूलाई के भन्न चाहन्छु भने हामी सबैजना एक ढिक भएर कामको आधारमा, क्षमताको आधारमा साथीहरूलाई पार्टीमा अपरेट गरौँ। त्यसमा मै योग्य छु भन्ने होइन, जो कोही हुनसक्छ। एउटा प्रजातान्त्रिक भनेपछि प्रजातान्त्रिक परिपाटीले त्यसलाई हामीले चाहिँ आत्मसमर्पण गर्न सकेनौँ भने, त्यसलाई चाहिँ आसिमिलेट गर्न सकेनौँ भने चाहिँ भोलि यो दुर्घटना कङ्ग्रेसभित्र आउन सक्छ। यसरी तपाईँले यी कुराहरू भनिरहँदा एउटा दलितको छोराले यति ठुलो कुरा गर्यो भनेर भन्दै होइन, भन्न सक्छ, चर्चा चल्दै। एउटा कुरो यस्तो छ विनोद सर, भनिन्छ नि कि तपाईँ रिक्स नै नबोल्नु, रिक्स मोलिसकेपछि त्यसलाई एउटा टार्गेटसम्म पुऱ्याउनु क्या, होइन भन्नु त भन्छन् कि भन्दैनन्? तपाईँले भोग्नु भएको छ कि छैन? भन्छन्, मान्छेहरूले हेर्छन्, अझै पनि यो दलित थियो, अलिअलि पढेको छ, अलिक बढी जान्ने बन्यो बोल्यो भन्लान्। तर मेरो चिन्ता के छ भने यो देश रह्यो भने हामी रहने हो, यो नेपाल रह्यो भने मात्रै नेपाली रहने हो। काङ्ग्रेस पार्टी ठुलो चिज होइन क्या, पहिला राष्ट्रियता ठुलो चिज हो। मेरो देश रह्यो भने न म यहाँको नागरिक हुँ, त्यसपछि म कुनै पार्टीको मेम्बर हुँ, त्यो कुरा त बुझ्नु पऱ्यो नि। भनेपछि अहिलेको नेतृत्वले त्यसरी बुझेको छैन? छैन, म त हेर्नुहोस् मलाई कसैसँग डर पनि छैन, हेर्नुहोस्, होइन, म कसैसँग झुक्न पनि चाहन्न, म सत्य कुरा म जहाँसुकै बसेर पनि बोल्न सक्छु। कङ्ग्रेसमा त्यो क्षमता छैन। अब हामी सबै साथीहरू मिलेर त्यो किसिमको नेतृत्व हामीले अगाडि ल्याउनुपर्छ। त्यसो भए तपाईँहरू कङ्ग्रेसमा किन बस्नु भएको छ त? अन्त कुनै बाटो छैन? अनि यस्तो पनि छ, हेर्नुहोस्, अब यो तपाईँको कुनै औँला दुख्यो भनेर त्यसलाई काटेर फाल्न त मिल्दैन, होइन। हामी एउटा प्रजातन्त्रलाई विश्वास गर्ने, हामीलाई कसैले बनाएको काङ्ग्रेस पनि होइन, हामी जन्मजात काङ्ग्रेस हो, होइन, त्यसलाई हामी सुधारौँ है। यो देशको एजेन्डा सम्बोधन गर्न सक्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा परिचित, सबैसँग भिज्न सक्ने एउटा शक्ति नेपालमा कुनै छ भने त्यो नेपाली कङ्ग्रेस नै हो अहिलेसम्मको परिदृष्टि हेर्दाखेरि। त्यस कारण यसलाई बदल्नुपर्छ, यसलाई चेन्ज गर्नुपर्छ भन्ने हाम्रो सोच छ। र मलाई लाग्छ नेपाली कङ्ग्रेसभित्र त्यो अभियान चाँडै सुरु हुन्छ। जसरी यी यावत समस्याहरू छन्, यी यावत समस्याले जहिले पनि झेल्ने फेरि दलित समुदायलाई नै होइन, त्यो त हाम्रो, मलाई अलिकति दुःख लाग्छ विनोद सर, अहिले हाम्रो लगभग 5-6 जना साथीहरू चाहिँ केन्द्रीय कार्यकमिटीमा हुनुहुन्छ, दलितबाट जानुभएका पार्टीको, त्यसै गरी सांसद हुनुहुन्छ। मलाई एकदमै दुःख लाग्छ कि
साथीहरू हिजो तपाईँहरू कहाँबाट पुग्नुभयो त्यहाँ, त्यसलाई त नबिर्सिदिनुहोस्। हामीले पठाएको किन, हाम्रो अधिकारको लागि लड्न हो नि। आज एकजना सांसद, एकजना केन्द्रीय सचिव पार्टीभित्र टेबल ठोक्न सक्दैन कि हामीलाई दलितको अधिकार ल्याऊ भनेर। यो हाम्रो विडम्बना हो। समग्र दलित समुदायले यो कुरा बुझ्नु पऱ्यो कि हामी कस्तो किसिमको प्रतिनिधिलाई हामीले चाहिँ विश्वास गरेर सेन्टरमा पठाइराखेका छौँ, उहाँहरूले हामीलाई के बोल्नु भएको छ, त्यो कुरो अब सबै दलित साथीहरूले बुझ्नुपर्ने बेला आएको छ। हामी दलित साथीहरूलाई सुसूचित पनि गरिराखेका छौँ, तपाईँहरू बुझ्नुहोस् है एटलिस्ट। किनभने मैले अघि पनि तपाईँलाई भने, मलाई दुःख लाग्छ, मैले यो बोल्न हुने हो नहुने त मलाई थाहा छैन, आफ्नै पार्टीको सभापति शेरबहादुर देउवा जसले दलित सङ्गठन गठन गर्नुभएको भनेर हामीले त्यो इतिहास पढ्दाखेरि भेटेका छौँ, तर उहाँ नै पार्टीको आधा अध्यक्ष हुँदाखेरि, प्रधानमन्त्री हुँदाखेरि एकजना दलितहरूलाई मन्त्री बनाउनु पनि यति ठुलो कन्जुसाइ भइराखेको छ। अब तपाईँ अस्ति भर्खर चाहिँ राज्य मन्त्रीहरू थपियो, एक दुईजना दलित बनाइदिँदा के बिग्रिन्थ्यो, किनै जान्थ्यो भन्नु न। तपाईँहरूले आवाज उठाउनु भएन, त्यहाँभित्र तपाईँहरूका प्रतिनिधिहरू होला, ती प्रतिनिधिले आवाज उठाउन सकेन। उहाँहरूलाई यही समस्या छ कि उहाँलाई कसको नेताको मान्छे बन्ने भन्ने नै दौडधुप छ, योसँग बोल्यो भने म रिसाउँछु कि भनेर। हो, समस्या त्यहीँ छ क्या, जसलाई हामीले पत्याएर हाम्रो आवाजको निमित्त हामीले पठाएका थियौँ, उहाँहरूले समग्र दलितहरूमाथि धोका दिएकै हो, उहाँले समग्र दलित समुदायमाथि गद्दार गरेकै हो। या यसरी पनि बुझ्न सकिन्छ कि उहाँहरूसँग क्षमता छैन भन्ने हिसाबले पनि बुझ्न सकिन्छ त्यसलाई, होइन भने अहिलेसम्म जसरी नेतृत्वको विकास भइरहेको छ, जसरी मानिसहरूलाई विभिन्न किसिमका भनौँ न कुराहरू गर्दै अगाडि बढाउने काम गर्ने गर्दाखेरि पनि अझ पनि समस्याहरू उस्तै झेलिरहनु परेको छ, परिवर्तन जतिसुकै भए पनि अझ उस्तै समस्याहरू भोगिरहन परेको छ। त्यसो भए परिवर्तन भयो, परिवर्तनकारी शक्ति हो, अझ परिवर्तन गर्छ भन्नुको अर्थ चाहिँ के त उसो भए? अरे यस्तो हो, तपाईँको अब के छ भन्नु भन्नुहुन्छ भने, अधिकार चाहिँ मागेर पाइँदो रहन्छ क्या, अधिकार हरेक हिस्ट्रीमा क्या, तपाईँको एफ्रो अमेरिकन फ्याक्टबिल्डका कुराहरू छन्, काला र गोलाका कुराहरू, गोराका कुराहरू छन्, सबै लडेका छन् नि। हाम्रो दलित साथीहरूमा पनि के छ भने, अर्काले गरिदिन्छ कि यसले गरिदियो भने मैले ठाउँ पाउँछु कि भन्ने त्यो आशा छ, अझ पनि ठाउँ खोजेरै बस्छ। दलितकै अवस्था छ क्या, दलितकै अवस्था छ। तपाईँलाई भनौँ, मिनजी जीवनजीहरू चाहिँ कोटामा लड्ने हो, उहाँहरूको त्यही स्टाटस हो त। ल हेर्नुहोस् त, उहाँले त नयाँ फ्रेसलाई दिनु पऱ्यो नि, उनीहरूले भन्नु पऱ्यो बरु हामी बस्छौँ तिमीहरू लड, त्यो एउटा साहस त गर्नु पऱ्यो नि। हो, यस्तो किसिमको एउटा के छ भने, पार्टी अहिले जसरी चलिराखेका छ, दलितभित्रको पनि उहाँहरू उन्नत दलित क्या, ब्राह्मण दलित भन्छ नि होइन, फिक्सन र मेटाफिक्सन भने जस्तै होइन, उहाँहरूको अवस्था त्यो छ। त्यसकारण अब हामीले आवाज उठाइराखेका हौँ र हामीले भनि पनि राखेका छौँ, यसै गरी सार्वजनिक मिडियाहरूदेखि लिएर भएका कार्यक्रमहरूमा भनिराखेका छौँ, तर अहिले हाम्रो पनि त त्यहाँ पहुँच छैन, हामीले उठाएको आवाजहरू सुनिँदैन। बिनुजी, तपाईँहरू जस्तै माध्यमबाट हामीले सुनाउने हो, घचघचाउने हो, कुनै दिन त्यो ठाउँमा पुग्यो भने हामीले आफ्नो आवाज हामी राख्छौँ। पहिला त हामी पार्टीभित्र अन्तर सङ्घर्ष गर्नुपर्ने जरुरी छ, किनभने तपाईँको अहिले 9% आरक्षण भनिएको छ, त्यसलाई 13% बनाइदिँदा के हुन्थ्यो? आजसम्म त्यो किसिमको बहस चाहिँ हाम्रा कुनै पनि लिडरहरूले पार्टीभित्र गर्नुभएको छैन। त्यस कारणले गर्दाखेरि पनि समग्र दलित साथीहरू पछाडि पर्नु भएको हो। र मेरो कन्सेप्ट चाहिँ के छ भने, कङ्ग्रेस परिवर्तनै हुँदैन भन्ने होइन, कङ्ग्रेसभित्र आफ्नो आवाज उठाउन सक्यो भने त्यो सम्बोधन हुन्छ, तर जसले उठाउनु पर्ने हो उहाँहरूको त्यो चाहिँ अब होला, उहाँहरूले पनि के सोच्नु भयो होला, यसरी आवाज उठाइदिएर हामीभन्दा माथिहरू जालन् भन्ने उहाँहरूलाई पनि डर होला। यसलाई समग्रलाई हेर्दाखेरि कङ्ग्रेसले न्याय चाहिँ दिन्छ, हामीले खोज्नुपर्छ त्यहाँभित्रै बसेर भन्न चाहिँ म सम्पूर्ण दलित साथीहरूलाई आग्रह गर्न चाहन्छु। तर तपाईँ नेपाल विद्यार्थी सङ्घको नेता पनि हुनुहुन्छ, त्यसमध्ये युवा पनि हुनुहुन्छ, अब देशमा अहिले संविधान बनाई भन्ने खालका कुराहरू पनि छन्, अझ विभिन्न खालका विधेयकहरू ती फितलो भएको समाचारहरू पनि हामी सुन्ने गर्छौँ, र दलित समुदायले ती विषयमा पनि बोलिरहेको छ, तर ती युवाहरूको भूमिका चाहिँ के रहन्छ, के गर्नुपर्छ? हामीले तपाईँको गएको संविधान अन्तर्गत संविधान जुन थियो, त्यो संविधानको जति पनि अधिकार अहिलेको संविधानमा दलित र दलितहरूको हक र हितमा छैन। हामीले अब हामीले मैले तपाईँलाई अघि नै भने, हामी जुन ठाउँमा हुनुपर्ने हो त्यो ठाउँमा हामी छैनौँ। हामीले यसै गरी बाहिर सञ्चार माध्यममा भएका कार्यक्रमहरूमा हामीले आवाज राख्ने हो। त्यो कुरालाई हामीले के भन्यो भने, सबै दलित साथीहरूले एटलिस्ट त्यो संविधान पढ्दैनस्, हाम्रा नेताहरूले पढ्दैनस्, गएको संविधानमा दलित अधिकार के थियो र अहिलेको संविधानमा के छ त्यसको कम्पेरिटिभ स्टडी गरिदिनुहोस् भन्दाखेरि उहाँहरूले त्यो सुन्नु भएन। त्यहाँ तपाईँको जनजातिको कुरा उठ्छ, त मगरातको कुरा उठ्छ,
तामसालिङ्ग सबै कुराहरू उठ्छन् तर दलितकै आवाज त्यहाँ किन उठ्दैन त भन्दाखेरि हाम्रा प्रतिनिधिहरूले त्यसलाई सही ठाउँमा पुर्याउनै सक्नु भएन। उहाँ त्यो विषयमा बोल्न पनि चाहनुहुन्न, उहाँहरूलाई संविधान संशोधनको विधेयकको बारेमा बोल्ने फुर्सद छ। जीवनजी मजाले छाती फुलाएर बोल्नुहुन्छ संविधान विधेयकमा यो यो भएन, तर मैले कुनै टेलिभिजनमा मैले देखेको छैन कि दलितलाई यो अधिकार कम भयो, यो विषयमा हामी पछाडि पऱ्यौँ है भन्ने कुरा हाम्रो विषयमा बोलिदिने मान्छे नै भएन जसको कारणले हामी पीडा भोगिरहेका छौँ। अहिले समग्र कङ्ग्रेसभित्र दलितको अवस्था थियो, दलितकै अवस्था छ क्या अन्तिममा, क्या कहीँबाट केही चाहिँ अटेन भने चाहिँ दलित है। अहिले समग्र हेर्नुहोस् तपाईँको अहिले सबै क्षेत्रको चुनावी अभियानमा हेर्नुहोस् कहीँ एउटा दलित चाहिँ प्रमुख उठ्या मैले भेटेको छैन कङ्ग्रेसबाट। यसले के देख्छ त भन्दाखेरि त्यो दलितलाई फेरि दलितकै क्षेत्रबाट हेर्नु पऱ्यो अन्तिममा, क्या ल त दलित होस् त सदस्यमा उठ है भने जस्तो परिस्थिति छ। त्यो किन हुन्छ, के कारणले हुन्छ? एउटा त हामीहरूको सङ्गठन जो दलित सङ्गठन छ उहाँहरूको कमजोरी हो, उहाँहरूले जुन कुरा उठाइदिनु पर्थ्यो भन्नु पर्थ्यो पार्टीको केन्द्रीय कार्यकमिटीमा कि यति पर्सेन्ट चाहिँ हामीलाई प्रत्यक्ष चुनाव टिकट दिनुपर्छ है, त्यो कमजोरी नेतृत्वकै हो। र दोस्रो कुरो दलित बाहेक अरू जो गैर दलित साथीहरू पार्टीमा हुनुहुन्छ त्यहाँ त अरूलाई नै पुगेको छैन भाइ ठाउँ क्या समस्या, तपाईँले सुन्नु न्युजमा दिइरहनुहुन्छ त फेर नै एकजना उम्मेदवार उठ्यो पार्टीको एउटा नेताले एउटालाई पठाइदियो अर्कोले अर्कोको पठाइदियो भन्ने जुन किसिमको छ नि हो त्यसैमा रुममा लिइरहेका छन् जहाँसम्म दलितहरूले हाम्रो पहुँच विस्तार गर्न सकेका छैनन्। त्यसको कारणले गर्दाखेरि पनि कमजोरी पार्टीभित्र भएको छ। त्यसर्थ हाम्रो समग्र प्रयत्न के हो भने एउटा दलितको मात्र नभएर नेपाली काङ्ग्रेसलाई पूर्ण रूपमा एउटा प्रजातान्त्रिक शक्ति बनाऊ, जसको क्षमता छ जसको मनोबल छ तिनलाई चाहिँ एउटा पार्टीको सङ्गठनभित्र लैजाउँ, पार्टीलाई बलियो बनाऊ भन्ने हामीहरूको सदैव चिन्ता छ। हेर्नुहोस् म सधैँभरि साथीहरूलाई भेटेको बेलामा भन्छु अब हामी कङ्ग्रेसभित्र नयाँ आवाज उठाउँ है। म यसमा अलिकति म स्मरण गर्न चाहन्छु आदरणीय युवा नेता गगन थापाज्यू, प्रदीप पौडेलज्यू, विश्वप्रकाश शर्माज्यू बोलिदिनुहोस् तपाईँहरू क्या, तपाईँहरू पछाडि हामी दौडिन्छौँ नि ओके न भन्नुहोस् त बोलिदिनुहोस्। उहाँहरू भनेको एउटा जनताले पब्लिकले पत्याएको शक्ति हो नि, अहिले दलितको कुरा पनि होइन, महिलाको कुरा पनि होइन, जनजातिको कुरा पनि होइन, अहिले राष्ट्र सङ्कटमा छ, त्यसमा पनि नेपाली काङ्ग्रेस झन् सङ्कटमा छ कि। यदि नेपाली काङ्ग्रेसको अवस्था सङ्कट भयो भने त्यसले उन्नति पाउँदैन। जबसम्म नेपाली कङ्ग्रेस युनाइटेड हुन सक्दैन, जबसम्म नेपाली काङ्ग्रेस एउटा मूर्त शक्तिको रूपमा धारण गर्न सक्दैन, तबसम्म यो देश कमजोर भइराख्ने हो। त्यसकारण म यही टेलिभिजन मार्फत आग्रह गर्न चाहन्छु गगन थापाज्यूलाई, विश्वप्रकाशज्यूलाई, प्रदीप दाहाललाई म भन्न चाहन्छु, तपाईँहरू नेतृत्व लिने क्षमतामा अगाडि आउनुहोस्, उठाउनुहोस् तपाईँहरू पार्टीभित्र, त्यसको पछाडि लाग्न हामी तयार छौँ, हामी त्यो गतिविधिमा सहभागी हुन तयार छौँ। देख्नु भएको छ उहाँहरूमा पनि आँट डर छ क्या पार्टीभित्र, हामीले बोलिहाल्यो भने हामीलाई पनि चाहिँ साइड लगाउने हुन् कि भन्ने। त्यस कारण इट टेक्स अ टाइम क्या, कङ्ग्रेसलाई अझै प्रजातान्त्रिक बनाउन टाइम चाहिँ लाग्छ बिनुजी, त्योभन्दा पनि बढी टाइम चाहिँ दलितहरूको हक र अधिकारको लागि लाग्छ। अझ विशेष गरी विभिन्न समयमा विभेद हुँदै आएका छन्, निर्वाचनको बेला विभेद हुँदै आउने, कतिपय ठाउँमा त के पनि भेटिन्छ भन्दा प्रमुखको उम्मेदवार बनाउने हो भने भोलि जितेपछि नमस्कार गर्नुपर्छ भनेर पनि नदिएका रेकर्डहरू छन् भनेर पनि त्यसरी अझ पछाडि पारिएको छ, त्यही सोचेर हो कि? एउटा कुरो यस्तो छ तपाईँको जस्तै पार्टीको चाहिँ नियमित प्रशिक्षणहरू हुन्छ क्या तपाईँको सङ्गठनको विस्तारमा, अब त्यो काम काङ्ग्रेसमा कमै हुन्छ क्या कम्युनिस्टहरूको तुलनामा। हामीले यस्ता इस्युहरूलाई चाहिँ पार्टीको प्रशिक्षण कार्यक्रमहरूमा पठाउन सक्नुपर्छ क्या, त्यसले के सिकाउन सक्नुपर्छ भने दलित पनि एउटा मान्छे हो है, अरूलाई नसके पनि आफ्नो पार्टीका क्याडरहरूलाई आफ्नो पार्टीका कार्यकर्ताहरूलाई के सुनाउनु पर्छ भने तिमीहरूले दलितको विषयमा पनि बोल्नुपर्छ है, यो यस्तो हो भनेर कुनै पनि ठाउँमा प्रशिक्षण हुन्न क्या। कमजोरी त्यहाँ छ, जब तपाईँको हरेक कार्यकर्तासम्म सबैको अधिकारको विषयमा चाहिँ हामीले सर्कुलेसन गर्न सक्दैनौँ त्यो कमजोरी छ। तपाईँले भने जस्तै कुरा हो, यो दलितको छोरो, यो दमैको छोरो, यो कामीको छोरो, आज ठुलो भयो यसलाई मान्नुपर्छ भन्ने छ, एउटा अधिकृतमा लड्यो भने त्यो चाहिँ भन्छ नि है, मैले बाहिर सुनेँ कि यो अधिकृतमा निक्ल्यो भने त्यसलाई मान्नु पऱ्यो, सम्मान गर्नु पऱ्यो, त्यो किसिमको विभेद छ, त्यो किसिमको विभेद हटाउनु पनि जरुरी छ। हो यसको लागि चाहिँ सबै पार्टी त एउटा सबैको एउटा चाहिँ साझा फुलबारी हो, हेर्नुहोस् त्यहाँ सबैजना गएर सबै हौरार गएर चाहिँ त्यहाँ डुल्न पाउनु पऱ्यो होइन, त्यो किसिमको एक्सर्साइज कमजोर छ। तर जहिले पनि डुल्न जाँदाखेरि त्यो समुदाय मात्रै रोकिन्छ, रोकिन्छ सही कुरा हो। एउटा कुरा मैले किन भने उहाँहरूको आवाज उठाइदिने मान्छे भएन, हाम्रो आवाज बोलिदिने मान्छे भएन, जसलाई हामीले विश्वास गरेर पत्याएर पठाएका थियौँ उहाँहरूले हाम्रो विश्वासमाथि घात गरेकै हो, त्यसको सजाय अहिले हामीले भोगिरहेका छौँ। अब के गर्नुपर्छ? नेपाली कङ्ग्रेसभित्र पनि युवाहरू, थुप्रै युवाहरू छन्, त्यसमध्ये पनि
अझ दलित समुदायका युवाहरू पनि छन्, के गर्नुपर्छ अब? होइन, अब एउटा कुरो छ विनोद सर, लगत्तै अब दलितको महाधिवेशन गर्ने भन्ने तयारी छ। मलाई जहाँसम्म लाग्छ केन्द्रीय कार्य कमिटी बैठकले निर्णय गरेको छ, र उहाँहरूले चाहिँ इनकेस यो चुनाव भएन भने, चुनाव भयो भने र भएन भने दुईवटा अप्सनमा राखेर महाधिवेशनको टुङ्गो लगाउने भन्ने छ। अहिले मेरो प्रयत्न के छ भने देशैभरिका दलित साथीहरूसँग भेटघाट गर्ने, हामीले हाम्रो दलित प्रतिनिधि साथीहरूलाई सकेसम्म अगाडि लिएर आउने मेरो प्रयत्न छ। र म अहिले पनि म तपाईँलाई भन्न चाहन्छु, त्यहाँ हाम्रो साथीहरूको पनि उम्मेदवार हुन्छ। र अहिले हामीले गर्ने भनेको के हो भने, त्यस्ता साथीहरू, त्यस्ता दलित साथीहरू जो दूर दराजसम्म बस्नुभएको छ, पढ्नुभएको छ, तपाईँहरू अगाडि आइदिनुहोस् है, अधिकारको निम्ति तपाईँहरू पनि लडौँ, हामी सबै अगाडि बढौँ है, त्यो किसिमको मुभमेन्ट चाहिँ मैले अहिले साथीहरूसँग सम्पर्क भइराखेको छ। पहिला त अब हामीले हाम्रो साथीहरूलाई सुसज्जित नै बनाउनु पऱ्यो, एटलिस्ट आउँदो महाधिवेशनमा चाहिँ त्यस्ता दलित साथीहरूलाई हामीले केन्द्रमा पुर्याउनु पऱ्यो, जसले साँच्चीकै दलित अधिकारको निम्ति पार्टी र सरकारसँग चाहिँ आफ्नो आवाज उठाउन सकियोस् भनेर हामीले अपेक्षा गरिराखेका छौँ। अवरोध हुँदैन कुनै किसिम? हुन्छ हुन्छ, किन नहुने, त हुन्छ। हाम्रै दलित साथीहरूले पनि अवरोध गर्नुहुन्छ, उहाँहरूलाई पनि डर छ, तर त्यसको बावजुद पनि हामी लड्न तयार छौँ। दलितले नै अवरोध गर्नुपर्ने स्थिति किन आउँछ? त्यो उहाँहरूलाई डर छ नि त, उहाँहरूलाई भयङ्कर एउटा मनोत्रास के छ भने, यति दलित युवाहरू अगाडि आइदियो भने हामीहरूको दिन समाप्त हुन्छ, हामीहरूको पोजिसन लस हुन्छ भन्ने उहाँहरूलाई डर छ। तर म आग्रह गर्न चाहन्छु, यदि कोही मान्छे सक्षम छ, दलित भएकै कारणले ऊ सक्षम छ भने उसलाई ठाउँ दिनुपर्छ। हामीले त्यो किसिमको भावना, राजनीतिक विचार विकास गर्न सक्नुपर्छ। त्यस कारणले अहिले हामीले देशैव्यापी साथीहरूलाई हामीले मोटिभेट गर्ने काम गरिराखेका छौँ, अब तपाईँहरू अगाडि आउनुहोस्, अब हामी एकजुट भएर जाउँ, एकता भयो भने चाहिँ हामी हाम्रो आवाज उठाउन सक्छौँ है, त्यो किसिमको कार्यक्रम चाहिँ अहिले भइराखेको छ। हस्, महत्त्वपूर्ण विचार र समयका निम्ति यहाँलाई धन्यवाद। धन्यवाद, तपाईँले पनि आफ्नो छोटो विचार राख्ने मौका दिनुभयो। टेलिभिजनहरू बस्नुभएका सबै दर्शकवृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फेरि फेरि पनि एबिसी टेलिभिजनले मौका दियोस्, सबैलाई नमस्कार भन्न चाहन्छु। आदरणीय दर्शकहरू, हामीले आज अब युवाहरूले के गर्नुपर्छ, विशेष गरी दलित समुदाय जो हिजोदेखि पनि पिछडिएको छ र जहिले पनि पिछडिएकै पछाडि नै परेको छ, पछाडि पारिएको छ, अब के गर्नुपर्छ युवाहरूले भन्ने विषयमा आज हामीले नेभी सङ्घका युवा नेता राम नेपालीसँग कुराकानी गर्यौँ। अर्को साता अर्को विषयका साथ उपस्थित हुनेछौँ। कार्यक्रम दलितका आवाजबाट बिदा दिनुहोस्। नमस्कार। दलितका आवाज।